नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ सहकारी बचतको रकम अपचलनको अभियोगमा रवि माथि अनुसन्धानका लागि अदालतले दिएको छ दिनको म्याद सकिएपछि उनलाई म्याद थप्नका लागि अदालतमा उपस्थित गराइएको छ पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछाने र पूर्व डिआईजी छविलाल जोशीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ ढिला गर्दा प्रदर्शन र भीड़ले असहज हुन सक्ने भएकाले कार्यालय खुलेसँगै अदालतमा उपस्थित गराइएको प्रहरी स्रोतले बताएको छ गत शुक्रबार काठमाडौँमा लामिछानेलाई छानेलाई पक्राउ गरी सोही रात नै पोखरा ल्याएर आइतबार अदालतमा उपस्थित गराउँदा पक्राउ परेकै दिनदेखि लागू हुने गरी अनुसन्धानका लागि छ दिनको म्याद दिएको थियो पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया मार्फत अपचलन गरेको अभियोगमा उनलाई सहकारी ठगी तथा संगठित अपराधको मुद्दा लगाइएको छ सोही मुद्दामा पहिलो पटक दिएको म्याद सकिएपछि प्रहरीले आज फेरि उनलाई अदालतमा उपस्थित गराएको हो गत असो छ गते नै पक्राउ परेर पोखरा गोर्खा मिडिया प्रालीका पूर्व संचालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई पनि आजै अदालतमा उपस्थित गराइएको हो तर छ दिनको अवधिमा उनलाई प्रहरीले अनुसन्धानका क्रममा सोध्नुपर्ने विषय सोधेर बयान सक्नुपर्नेमा लम्ब्याउने प्रयास गरेको स्वयं रवि र उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आरोप लगाएको छ सरकारले राजनैतिक प्रतिशोध साँधेर रविलाई पक्राउ गरेको आरोपमा पोखरामा प्रदर्शन गरिरहेको रासोपाले समेत त्यो आरोप अहिले पुष्टि भएको बताएको छ बता पोखरामा पत्रकार सम्मेलन गरेर राजपाका उपसभापति स्वर्णिम वाग्ले एक सय पच्चिस घण्टा हिरासतमा राख्दा चार पाँच घण्टा मात्रै बयान लिएको भन्दै भनेका छन् मानमर्दन गर्ने अपमान गर्ने जुन शैलीमा सरकार प्रस्तुत भएको छ यसको एउटै मकसद हो के हो त तेह्र सेकी झार्छु देखाइदिन्छु भन्ने शैलीमा सरकार प्रस्तुत भएको छ उनले थप भनेका छन् यसलाई सभ्य भाषामा राजनीतिक प्रतिशोध नै भनिन्छ र त्यो राजनीतिक प्रतिशोध नै साँधेको हो भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको दावीलाई हिजोको पछिल्लो वस्तुस्थितिले यस्तै कास्की प्रहरीको हिरासतमा रहेका रवि पनि यसपटक लामै समय हिरासतमा बस्नुपर्ने नभए पूर्वपक्षका लागि कारागार नै पठाउने हो कि भन्ने भयमा देखिएको उनलाई भेटेकाहरूले बताएका छन् यसअघि सहकारी अपचलनको अभियोगमा पक्राउ परेका अधिकांशलाई पूर्वपक्षका लागि पठाइएको अवस्थाले पनि रविमा भय देखिएको छानबिन समितिले रवि छवि र गोर्खा मिडियाकै सञ्चालक तथा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष कुमार रम्तेललाई पनि कार्यवाहीका लागि सिफारिस गरेको छ रम्तेल पनि पूर्व का लागि कास्की कारागारमै छन् आफूलाई भेट्न आएका रासोपाकै नेताहरूसँग पनि रविले आफूलाई हिरासतमै राख्नका लागि फेरि म्याद थप्ने गरी बयान लिएको बताएका छन् प्रहरीले बयानका लागि बोलाएर दुई तीनवटा मात्रै प्रश्न सोध्ने र ती सबै पहिले नै जवाफ दिइसकेको प्रश्न रहेको रविले आफ्ना नेता तथा कानुनी प्रतिनिधिहरूलाई बताएका छन् यसैबीच पार्टी सभापति रवि लामिछाने छाने पक्राउ परेपछि पोखरा केन्द्रित आन्दोलन गर्दै आएको रासोपाले अब काठमाडौँमा आन्दोलन गर्ने भएको छ पार्टी सभापति लामिछानेमाथि अनुसन्धान प्रक्रिया चलिरहँदा गत छ दिन यता रासोपाले पोखरा केन्द्रित विरोध प्रदर्शनका कार्यक्रम गर्दै आएकोमा शुक्रबारदेखि भने काठमाडौँमा प्रदर्शन गरिने प्रदेश सभापति राजन गौतमले बताएका छन् गौतमले बिहिबारको पत्रकार सम्मेलनमा भनेका छन् हामी आन्दोलनलाई अब काठमाडौँ केन्द्रित गर्छौ पोखराको आन्दोलन आज अन्तिम हो